आज हामी क्लास 10 ओपीडी मैथ को अल्जेब्रा को यूनिट 1.2 कंपोजिट फंक्शन हामी पढ्ने छौं। फर्स्ट अफ ऑल व्हाट इज कंपोजिट फंक्शन र डिफाइन कंपोजिट फंक्शन दियो भने अब त्यसलाई डिफाइन कसरी गर्ने। इफ f इज अ फंक्शन डिफाइन्ड फ्रम a to b and g is another function defined from b to c। हाम्रो यहाँ a बाट b मा अर्को चाहिँ फेरि b बाट c मा अर्को कुनै फंक्शन डिफाइन भएको छ भने are two functions then the new function defined from a to c is called the composite function of f and g। it is denoted by अब फर्स्ट में हामी f लाई यहाँ डिफाइन गरेको छ भने f चाहिँ लास्ट में हुन्छ, जुन लास्ट में हुन्छ त्यो फर्स्ट में हुन्छ। यसलाई हामी g नट f ले डिनोट गर्छौं। यसलाई KNOT नट ले युज ग्रीक लेटर ले हम यहाँ यसलाई यसको लेख्ने चाहिँ गर्छौं। यहाँ o लेखेको छौं, यसको नेम हुन्छ n KNOT जुन साइलेन्ट हुन्छ, यसको कुनै भ्यालु हुँदैन। हामी मात्र यसको सुटेबल देख्नको लागि मात्र लेख्छौं और यसलाई हामी यसलाई नलेखेर डाइरेक्ट हामी जीएफ पनि लेखिदिन्छौं। दुईटै भनेको कम्पोजिट फंक्शन अफ एफ एन्ड जी नै हो। अब यो कम्पोजिट फंक्शन में क्वेश्चन कसरी दिन्छ भन्दाखेरि क्वेश्चन हाम्रो यसरी दिन सक्छ। अर्डर पेयर को फर्म में यदि दुईटा फंक्शन दिएको छ एज फर एक्जाम्पल इफ एफ इज अ फंक्शन अर्डर पेयर को फर्म में दिएछ 3 4 3,4 त्यस्तै 4,5 त्यस्तै हाम्रो 5,6 अर्डर पेयर एउटा दिएको छ। यो एफ इज अ फंक्शन दिएको छ। फेरि अर्को फंक्शन हाम्रो अर्डर पेयर 2 3 को दिएको छ, 3,4 दिएछ अर्को अर्डर पेयर 4 5 को सेट को अर्को फंक्शन दिएको छ जी। यो अर्डर पेयर को फर्म में दुईटा फंक्शन दिएको छ एंड एक्सप्रेस एफ नट जी इन एंड अर्डर पेयर फर्म। हामीले अर्डर पेयर फर्म में हामीले के गर्नु छ, कंपोजिट फंक्शन जी र एफ को हामीले कंपोजिट फंक्शन निकाल्नु छ। सबभन्दा पहिला हामीले यसलाई के गर्नु पर्यो, यो यसलाई सोलुसन गर्दाखेरि सबभन्दा पहिला हामीले एफ को कुरा लेख्नु पर्यो। एफ कति दिएको छ 3,4 दिएको कुरा पहिला लेख्ने 5 6 त्यस्तै हाम्रो जी दिएको छ फंक्शन कति दिएको छ 2,3 त्यस्तै हाम्रो 3,4 एंड 4,5 यो दुईटा अर्डर पेयरहरु दिएको छ। अर्डर पेयर को फर्म में दुईटा फंक्शन दिएको छ। अब यो अर्डर पेयरलाई अब हामीले अर्डर पेयरलाई अब के गर्नु पर्यो, अरेन्जिङ इन एरो डायग्राम यसलाई एरो डायग्राममा गरेको। जस्तै सबभन्दा पहिला मैले अगाडि नै भने हामीले के देखाउनु छ, के निकाल्नु छ, हामीले एफ नट जी या एफ जी मात्र भन्ने पनि हुन्छ। र एफ नट जी निकाल्नु छ भने हाम्रो यहाँ लास्टमा के छ, जी फंक्शन छ। लास्टमा जुन फंक्शन हुन्छ त्यो फंक्शनको वर्क हामी फर्स्टमा गर्छौं। यो फंक्शन हामी लास्टमा जी भएकोले यसलाई पहिला जी को वर्क गर्ने, त्यसपछि जुन फर्स्टमा छ त्यो लास्टमा हुन्छ। यो एफ को हामी सेकेन्डमा गर्ने। अब जी फंक्शन में जी को यसलाई हामीले एक्स कम्पोनेन्ट को सेटलाई भनिन्छ डोमेन अनि वाई कम्पोनेन्ट को सेटलाई भनिन्छ रेंज। यसको डोमेन को सेटलाई अब यो फर्स्ट सेट में हामी लेख्छौं डोमेन को 2 3 4 त्यसपछि यसको रेंज भनेको हाम्रो 3 4 5 भनेको सेकेन्ड एलिमेन्ट भनेको वाई कम्पोनेन्ट को सेटलाई हामी यसमा लेख्ने। त्यसपछि अब एफ को तो फर्स्ट एलिमेन्ट यहाँ भइसकेको छ। अब हामीले वाई कम्पोनेन्ट को सेट लिन्छौं एफ मा, हामी फर्स्ट लिइसकेको छ। यहाँ सेकेन्ड हाम्रो 4 5 एंड 6 यहाँ 4 5 एंड 6 लेखिसकेपछि अब हामी हेर्छौं यो 2 त हाम्रो जी मा हाम्रो 2 3 सँग एसोसिएट गरेको छ, 3 4 सँग 4 5 सँग एसोसिएट गरेको छ। अब हामी एफ मा हेर्छौं कि यो फंक्शन मा 3 कसँग एसोसिएट गरेको छ, 3 4 सँग एसोसिएट गरेको छ, 3 लाई 4 मा एरो देखाउने। त्यस्तै 4 कसँग एसोसिएट गरेको छ 5 सँग, हामीले 4 5 मा देखाउने। त्यस्तै 5 कसँग एसोसिएट गरेको छ हाम्रो 6 सँग त यहाँ 5 लाई 6 मा देखाउने। यसरी हेर्दाखेरि यो कंपोजिट फंक्शन हाम्रो अब यो ए हो, यो बी हो, यो सी सेट हो भने हाम्रो यो ए बाट बी मा डिफाइन भयो, यो बी बाट सी मा डिफाइन भयो। अब कंपोजिट फंक्शनले के भन्छ, डिफाइन फ्रम ए टु सी। फर्स्ट बाट लास्ट मा हामी हेर्छौं। फर्स्ट भनेको 2 कसमा डिफाइन भएको छ, 2 यहाँ गयो, फेरि यहाँबाट यहाँ फर्स्ट हाम्रो
2 हाम्रो 4 मा एसोसिएट गर्यो भन्नुपर्दा यो 2 को एलिमेन्ट अब 4 सँग म्याच गर्यो। त्यस्तै हाम्रो 3 कहाँ गएको छ 5 मा, त्यस्तै हाम्रो 4 कहाँ गएको छ 6 मा। फ्रम एरो डायग्राम हामी के लेख्न सक्छौं, हामी जुन निकाल्नु छ एफ नट जी। अब यसको हेर्छौं यो 2 कहाँ गयो 4 मा, त हाम्रो 2 4 एउटा अर्डर गयो यो भयो। त्यस्तै 3 का हाम्रो लास्ट सेटको कुन 5 सँग एसोसिएट गरेछ, त्यसमा 3 5 भयो। त्यस्तै हाम्रो 5 4 हाम्रो 6 सँग गर्यो। अब हाम्रो एफ कम्पोजिट फंक्सन जी भयो, एफ नट जी हाम्रो कम्पोजिट फंक्सन निकालिसक्यौं। अब यसको एन्सर चाहिँ हाम्रो यही हुन्छ। त्यस्तै यो हामी यहाँ अर्डर पेयरको फर्ममा हेर्यौं। यो अर्डर पेयरको फर्ममा नदिएर यसलाई हामी अल्जेब्रिक फंक्सन हिजो पढेको छौं या ट्रिगोनोमेट्रिक फंक्सन पढेको छौं, त्यो फंक्सनको फर्ममा पनि यदि दियो भने त्यसको कम्पोजिट फंक्सन अब कसरी निकाल्ने त्यसको बारेमा म यहाँ सिकाउन गइरहेको छु। अर्को क्वेशन म यहाँ लिइरहेको छु। यहाँ इफ gx equal to 2x minus 1 and fx is equal to 4x, then find the value of g naught fx। यो निकाल्नु छ हामी। सबभन्दा पहिला हामीले यसमा अब गिभन पहिला लेखिदिनु पर्छ। fx gx is equal to 2x minus 1, fx is equal to 4x and हामीले निकाल्नु छ g naught fx। अब हामीले यो निकाल्दाखेरि सबभन्दा पहिला हामीले के हेर्नु पर्छ, यसमा हामी सबभन्दा पहिला लास्टमा के छ त fx। त fx को पहिला गर्छौं। fx को लागि अब fx को के गर्ने त fx को भ्यालु पुट गर्ने। fx को भ्यालु यहाँ कति छ 4x। अब fx को भ्यालु राख्ने बित्तिकै fx अब हटाइदिनु पर्छ। अब त्यसपछि gx x को ठाउँमा कति आएको छ यहाँ 4x। त हामीले x को ठाउँमा 4x राख्ने, कहाँ राख्ने त g को भ्यालुमा। g को भ्यालु हाम्रो कति छ यहाँ, gx को भ्यालु कति छ त हाम्रो 2x minus 1। त हामी 2 अब x को ठाउँमा अब कति राख्ने त यहाँ 4x x को ठाउँमा, किनभने अब gx x को ठाउँमा 4x छ, x को ठाउँमा 4x राख्ने, gx को भ्यालुमा 2 अनि x को ठाउँमा 4x अनि -1। अब यसलाई मल्टिप्लाई गर्छौं भने 8x minus 1, दिस इज द एन्सर। यदि अर्को टाइपको क्वेशन यदि सपोज यसैमा सोधिदिन्थ्यो फाइन्ड जी नट एफ 2 नै दिदिन्थ्यो या 5 दिदियो भने अब कसरी निकाल्ने त। सपोज यसको लागि अब f2 दिदियो भने डाइरेक्ट हामी यसको भ्यालुमा पनि जुन निकालेर डाइरेक्ट अब x को ठाउँमा 2 राखे त यहाँ पनि x को ठाउँमा 2 राखेर सोल्भ गरिदिन्छौँ। अर्को हामी के गर्न सक्छौं, यदि सपोज यो निकालिरहेका छैनौं डाइरेक्ट पनि गर्न सक्छौं। हामी के हेर्छौं, यो fx को हामीले भ्यालु 2 राख्ने, कहाँ राख्ने त लास्टमा, लास्टको भ्यालु f छ, x को भ्यालु 2 राख्ने f मा, x को भ्यालु यहाँ छ, fx को भ्यालु यहाँ छ 4x। हामी g जस्ताको त्यस्तै fx को भ्यालुमा x को ठाउँमा 2 राख्ने, 4 × 2 भन्नुपर्छ। यो कति भयो 8। अब gx x को ठाउँमा 8 आयो। अब x को ठाउँमा 8 राख्ने, कहाँ राख्ने g को भ्यालुमा, gx को भ्यालुमा। gx को भ्यालु यहाँ छ 2 अनि x को ठाउँमा कति राख्ने त 8 अनि -1। 2 8 जा कति 16 16 - 1 भनेको हाम्रो 15 इज द एन्सर। यस्तो पनि टाइपको क्वेशन सोध्न सक्छ। अर्को कम्पोजिट फंक्सनको क्वेशन मैले लिएको छु। इफ fx is equal to 2x plus 3 then find value of f composite f2 भन्नुपर्छ। fx is equal to 2x plus 3 दिएछ अनि हामीले यसको कम्पोजिट फंक्सन यो निकाल्नु छ भने x को भ्यालु सबभन्दा पहिला हामी लास्टको वर्ड गर्छौं। x को भ्यालु fx, x को ठाउँमा यहाँ 2 छ, x को ठाउँमा 2 राख्छौं कहाँ लास्टको भ्यालुमा। यहाँ लास्ट हाम्रो f भएकोले f मा राख्छौं x को ठाउँमा। fx को भ्यालु यदि छ 2x plus 3 हामी f। अब x को ठाउँमा कति राख्छौं 2x, x को ठाउँमा 2 plus 3। अब 2 जा 4 4 plus 3 भनेको 7। अब x को ठाउँमा फेरि 7 राख्छौं, कहाँ फेरि f कै भ्यालुमा, f कै भ्यालुमा फेरि 2 × 7 plus 3 भनेको हाम्रो कति भ्यालु 4 2 7 14 plus 3 भनेको 17। दिस इज द एन्सर।
त्यस्तै अर्को कम्पोजिट फंक्सनको लागि इफ gx is equal to x minus 2/3 and hx is equal to 3x plus 2, then prove that g composite hx is an identity function. Identity function proof हामीले पढ्न गएको छौँ। त आइडेन्टिटी फंक्सन भन्नाले अगाडि नै हामी डेफिनेसनहरु पढिसकेको छौँ। आइडेन्टिटी फंक्सन मीन्स इफ fx is equal to x भनेको यहाँ इनपुट जे राख्यो त्यसको आउटपुट पनि त्यही निस्किन्छ भने हाम्रो के हुन्छ त दैट इज आइडेन्टिटी फंक्सन। अब सबभन्दा पहिला हामीले यसको गर्दाखेरि gx गिभन पहिला लेख्ने, hx जस्ताको त्यस्तै लेख्ने। अब हामीले g कम्पोजिट hx यो निकाल्न गइरहेको छौँ। त सबभन्दा पहिला हामी के गर्छौँ, लास्टको काम गर्छौँ। g hx को भ्यालु हामी यहाँ हेरेका छौँ कति छ त 3x plus 2। hx को भ्यालु पुट गर्यो। अब hx को भ्यालु पुट गर्यो भने hx हट्यो। अब x को ठाउँमा 3x plus 2 राख्ने, कहाँ राख्ने gx को भ्यालुमा। gx को भ्यालु कति छ त हाम्रो x minus 2/3। त x को ठाउँमा अब कति राख्ने 3x plus 2 x को ठाउँमा राख्यौं अनि minus 2 अनि by 3। अब यो plus 2 minus 2 क्यान्सल भइहाल्छ। 3x/3 3 पनि क्यान्सल हुन्छ। x भन्नुको त यहाँ इनपुट x छ, आउटपुट पनि हाम्रो यसको के निस्क्यो आन्सर x नै निस्क्यो। हेन्स हामी लेख्न सक्छौं हेन्स g not hx is an identity function। त्यस्तै कम्पोजिट फंक्सनको अर्को क्वेशनको रूपमा इफ fx is 3x gx is equal to x plus 2 and f composite means f not gx is equal to 18, find the value of x। fx dx पहिला गिवन हो, पहिला हामीले लेखिदियौं fx is equal to 3x gx is equal to x plus 2 and f not gx is equal to 18 दिएको छ भने यो हामी जस्ताको त्यस्तै गिवन पहिला लेख्यौं। अब f not gx मा लास्टमा हाम्रो के छ gx। सबभन्दा पहिला हामीले कसको वर्ग गरिन्छ लास्टको। लास्टमा हाम्रो यहाँ के छ त gx। पहिला के गर्ने त gx को भ्यालु पुट गर्दिनु। gx को भ्यालु पुट गर्दाखेरि x प्लस gx को भ्यालु कति छ हाम्रो यहाँ x plus 2 gx को भ्यालु x plus 2 राख्ने gx अब घटिहाल्छ इक्वल टु 18। अब यसमा पनि हामी हेर्ने fx x को ठाउँमा यहाँ के आयो त x plus 2। x को ठाउँमा x plus 2 राख्ने, कहाँ राख्ने यसको भ्यालु f मा। f को भ्यालुमा x को ठाउँमा x plus 2 राख्ने। f को भ्यालु भनेको यहाँ 3x छ अनि 3x x को ठाउँमा कति राख्ने x plus 2 इक्वल टु 18। अब यो 3 गरेर डिवाइड हुन्छ x plus 2 इक्वल टु 3 6 18। अब यो प्लस 2 गरेर माइनस हुन्छ x इक्वल टु हाम्रो 4 भइहाल्यो। x को भ्यालु भयो। यहाँ कहिलेकाहीँ सोध्न जस्तो फाइन्ड द भ्यालु अफ x सोधिरहेछ। फाइन्ड द भ्यालु अफ डोमेन भने पनि हामीले x को भ्यालु निकाल्ने मिन्स x इज वाट डोमेन। यहाँ भनेको x भनेको के हो त डोमेन। फाइन्ड द डोमेन भने पनि हामीले x को भ्यालु नै निकाल्ने हो। अर्को क्वेशनको रूपमा मैले यहाँ लेखेको छु सपोज इफ fx इज इक्वल टु 3x minus 2 and f dot gx is equal to 6x minus 2, find gx। सबभन्दा पहिला हामीले के लेख्ने यसको गिवन पहिला लेख्नुपर्छ। गिवन हाम्रो 3x minus 2 f not gx is equal to 6x minus 2 and हामीले gx निकाल्नु छ। त सबभन्दा पहिला हामी यसमा के हेर्छौं कम्पोजिट फंक्सनमा लास्टमा के छ gx। अब gx मा हामीले सबभन्दा पहिला वर्क त लास्टको गरिन्छ gx अनि gx त गिवन दिएकै छैन। त के गर्ने त लेट गर्दिने। लेट gx बी के लेट गर्ने कुनै पनि यसमा नभएको कुनै पनि लेट गर्न सकिन्छ। ए पनि लेट गरे हुन्छ। हामी gx लाई के लेट गरिसकेपछि अब gx को ठाउँमा के राख्न सकिन्छ के राखिदिने। gx को भ्यालु के हामी मानेको छौं के राखिदिएपछि 6x minus 2 जस्ताको त्यस्तै। अब त्यसपछि के हेर्छौं हामी यो अब x को ठाउँमा fx x को ठाउँमा यहाँ के आयो के आयो। x को ठाउँमा के राख्ने, कहाँ राख्ने f को भ्यालुमा। f को भ्यालु भनेको हाम्रो यहाँ कति छ 3x minus 2। 3x को ठाउँमा कति राख्ने k minus 2 इक्वल टु 6x minus 2। यो minus 2 यतातिर गएर प्लस 2 हुन्छ। minus 2 काटे पनि हुन्छ अनि 3 गरेर डिवाइड हुन्छ k इक्वल टु हाम्रो
6x/2 अनि के भनेको के हो त के को भ्यालु भनेको त gx हो देयरफोर gx इक्वल टु कति भइहाल्यो हाम्रो यसमा डिभाइड गर्ने हो भने 3x gx को भ्यालु यसरी आउँछ त्यस्तै अर्को क्वेशन हम यहाँ लिएको छौं इफ gx इक्वल टु 2x + 2 एन्ड f composite f not gx इक्वल टु 8x + 13 देन फाइन्ड fx अब हाम्रो gx दिएको छ एन्ड f not gx इक्वल टु 8x + 13 दिएको छ र सबभन्दा पहिले कम्पोजिट फंक्सनमा हामी हेर्छौं लास्टमा हाम्रो यहाँ gx छ अनि gx को भ्यालु यहाँ दिएको छ हामी के गर्न सक्छौं यहाँ बीचमा इक्वल टु छ भने हामी और लेख्छौं पहिला gx को भ्यालु पुट गर्छौं लास्टमा हामी भ्यालु पुट गर्छौं लास्टमा gx भएकोले gx को भ्यालु 2x + 2 इक्वल टु 8x + 13 जस्ताको त्यस्तै अब हामीलाई यसबाट fx को भ्यालु निकाल्नु छ fx को भ्यालु निकाल्नु छ fx निकाल्नु छ यसको मतलब हामीले यो 2 चाहिदैन यो +2 पनि चाहिदैन त्यसको लागि यो +2 यहाँ मल्टिप्लाई भएको छ यो 2 हाम्रो मल्टिप्लाई भएको छ एकसँग 2 ले डिभाइड गर्यो भने हाम्रो यहाँ x/2 भइदियो भने 2 2 क्यान्सल हुन्छ पहिला हामी मल्टिप्लाई भएकोलाई हटाउन प्रयास गर्नु पर्यो यदि हामी x को ठाउँमा x/2 पुट गर्छौं x को ठाउँमा x/2 पुट गर्यो भने 2 2 क्यान्सल हुन्छ हामी पुट गरौँ x को ठाउँमा कति राख्ने x/2 + 2 इक्वल टु जब यहाँ x को भ्यालु यहाँ हामी चेन्ज गर्छौं त यहाँ x को भ्यालु यहाँ पनि हामीले चेन्ज गर्नुपर्छ x को ठाउँमा x/2 राख्छौं प्लस 13 यसले काट्न सकिन्छ 4 2 2 क्यान्सल हुन्छ fx + 2 इक्वल टु यो हाम्रो 4x + 13 अब पनि हामीलाई अब के चाहियो त fx चाहियो यहाँ +2 छ फेरि अब x को ठाउँमा यदि हामी x - 2 पुट गर्दिन्छौं x को ठाउँमा यदि हामी x - 2 पुट गर्दिन्छौं भने यहाँ पनि हामीले x को ठाउँमा x - 2 पुट गर्नुपर्छ अनि x - 2 राख्नेबित्तिकै -2 अनि +2 क्यान्सल हुन्छ fx आउँछ भन्नुपर्दा हामी x को ठाउँमा कति राख्ने x - 2 + 2 अनि यहाँ पनि x को ठाउँमा x - 2 अनि +13 अनि +2 क्यान्सल हुन्छ fx इक्वल टु मल्टिप्लाई गर्यो भने 4x - 8 + 13 भन्नुपर्दा 4x + 5 भन्नुपर्दा हामीलाई जुन निकाल्नु पर्ने थियो fx दैट इज द आन्सर यसरी हामी कम्पोजिट फंक्सनसँग रिलेटेड सर्ट क्वेशनको बारेमा जानकारी लियौं अब यो भन्दा अब अर्को भिडियोमा हामी लङ क्वेशन कसरी सोल्भ गर्ने लङ क्वेशनको प्रब्लमहरु कसरी फेस गर्ने भन्ने बारेमा म सिकाउने छु धन्यवाद।